घननाथ महतो मेरो खास घर चाहे माडी नगरपालिका दुई चितवन र अहिले म केरा खेती चाहे यो भरतपुर महानगरपालिकाको 23 नम्बरमा गरिरहेका छु र बसाइ मेरो भरतपुर 7 मा छ। म केरा खेतीमा 59 सालदेखि संलग्न छु र निरन्तर रूपमा 59 सालदेखि विभिन्न ठाउँमा लिजमा लिएर केरा खेती गर्दै आएको छु। अब इन्डियाबाट दिनका दिन गाडीका गाडी केरा आउँछ, त्यो क्वारेन्टाइन चेक जाँच पनि हुँदैन, अनि त्यो चाहिँ के भन्छ यो असल त्यो उत्पादन चाहिँ गुणस्तर छ कि छैन त्यसको चेक जाँच पनि हुँदैन, अनि एकैचोटि आउँछ र नेपाली केरा शुद्ध केरालाई चाहिँ विस्थापित बनाइदिन्छ। यो पनि ठुलो समस्या छ। त्यस कारणले सरकारले भूउपयोग नीति बनाउने, सिँचाइको व्यवस्था गर्ने, यान्त्रिकरणको व्यवस्था गर्ने, बजारको व्यवस्था गर्ने, त्यसपछि तपाईँको प्रविधिहरू चाहिँ सिकाउने, यस्ता किसिमका कुराहरू सरकारले चाहिँ नीति नियममा बनाउनु पर्यो र लागू गर्नु पर्यो। तपाईँको अहिले चाहिँ दुईवटा स्वागत योग्य कुरा छ, जस्तै बिमाको कुरा हामी स्वागत गर्छौँ है, नेपाल सरकारले लागू गरेको छ। त्यस्तै एउटा कृषि ऋणको अनुदान दिने ब्याज अनुदान, यो पनि राम्रो छ, तर पनि स्वागत योग्य भए पनि सानो किसानहरूसँग पुग्न सकेको छैन। यसमा पनि विभिन्न किसिमका सुनिन्छ, यो जुन सरकारले लागू गरे पनि ठुला ठुला मान्छेहरूले खेती नै नगरिकन एउटा प्रपोजलको भरमा सबै पैसाहरू आफैले अरूले भनौँ न नातापाता आउसा पौसाले चाहिँ ठुला बडाको चाहिँ प्रयोग गर्ने, साना किसानले नपाउने। लामो समयको केरा खेतीको अनुभव रहेको घननाथ महतोलाई केरा कृषकहरूले वर्तमान समयमा के कस्ता समस्याहरू भोगिरहेका छन् भन्ने हाम्रो प्रश्नमा उहाँले भू उपयोग नीति नहुनु, सिँचाइको पर्याप्त व्यवस्था नहुनु, असल बिउ बिजन नहुनु, बजारीकरणको व्यवस्था नहुनु र उत्पादन गरेको चिजको सरकारले ढुक्क भएर उत्पादन गरोस् भन्ने त्यस्तो किसिमको नीति नल्याउनु, यस्ता समस्या यी त एउटा समसामयिक समस्या, एकदम आधारभूत समस्या भए। त्यसपछि अरू खण्डीकरण, जग्गाको खण्डीकरण, त्यसपछि बाटोघाटोको समस्या, त्यसपछि बिजुली बत्तीको समस्या होइन, त्यसपछि बजारको समस्या होइन, यस्ता समस्याहरू छ। विशेष गरी जीवन सफलता असफलताको चक्र जस्तो हो, कृषि क्षेत्रमा लागेको समयमा धेरै पटक असफलताको सामना पनि गर्नु परेको थियो होला, तर आज सफल हुँदा कस्तो अनुभव रह्यो भन्ने प्रश्नमा यो चाहिँ एउटा मैले पहिलो कुरा के भन्न सक्छु भने यी समस्याको बावजुद पनि सबभन्दा पहिलो यो दुनियाँमा यो संसारमा कुनै पनि यस्तो चिज छैन जो चिजबाट केही हुँदैन। मलाई लाग्छ जे चिज गरिन्छ त्यो सबै ठिक छ, तर भित्र आत्माबाट हुनु पर्यो, मैले यो चिज गर्दैछु, यो चिजबाट मैले सफल हुनुपर्छ र मैले लिएको उद्देश्य यसरी पुरा गर्छु भनेर आँट्यो भने हुन्छ। तर त्यो जुन एउटा प्रतिज्ञा गर्दै गर्दाखेरि त्यसलाई चाहिने आधारभूत चिजहरू चाहिँ सरकारबाट होस् चाहे अन्य निकायबाट होस् त्यसलाई चाहिँ व्यवस्थित र म्यानेजमेन्ट गर्न जरुरी छ। यद्यपि यो केरा खेती गर्दाखेरि मैले धेरै समस्याहरू भोगेँ, धेरै कठिनाइहरू भोगेँ, हामीले कति कुनै कुनै समयमा केरा पनि फाल्यौँ, विदेशबाट आएका केराहरू, हाम्रो केरा पाकिराखेको छ, झुलिराखेको छ, बिक्री वितरण गर्न समस्या भएको छ, त्यही बेला इन्डियन केराहरू मात्रै होइन भनौँ विदेशी केराहरू आउने, त्यसपछि बाध्यताले हामीले फाल्नुपर्ने अवस्था पनि भोग्यौँ होइन।
त्यसपछि विभिन्न किसिमका रोगहरू लाग्छ, त्यसपछि विभिन्न किसिमका किराहरू लाग्छन्। यो समय परिवर्तन, युग परिवर्तन अनुसार नयाँ नयाँ रोगहरू देखिरहेको छ, किराहरू देखिरहेको छ, र यसको लागि हामीले के भन्छौँ भने यो समस्या समाधान किसानहरूको तर्फबाट मात्रै होइन कि राज्यको तर्फबाट पनि कृषि अनुसन्धानको साथसाथै केराको अनुसन्धान पनि हुनुपर्छ र यसको लागि अनुसन्धान केन्द्र जसरी नार्क स्थापना भएको छ, केराको लागि पनि स्पेसल चाहिँ नार्क जस्तै एउटा परिषद चाहिँ गठन हुनुपर्छ र यसको निरन्तर अनुसन्धान हुनुपर्छ भन्ने मलाई लाग्छ। व्यवसायिक किरा किसानको नाताले साथै किरा खेतीमा पनि अग्र स्थानमा पनि हुनुहुन्छ, यस बारेमा उहाँले। म अहिले चाहिँ चितवन केरा उत्पादक सङ्घको म अध्यक्ष पनि हो, होइन, एउटा व्यवसायिक केरा किसान पनि हो र मैले यसरी चाहिँ आफ्नो व्यवसायिक कृषि पनि गर्ने, केरा खेती पनि गर्ने र समग्र किसानहरूलाई कसरी चाहिँ हित हुन्छ, किसानहरूको हित कसरी हुनसक्छ र किसानहरूलाई पनि कसरी माथि उठाउन सकिन्छ त्यस्तो चिन्तन बोक्ने एउटा सोच्ने व्यक्ति पनि हो म। किनभने एउटा जिम्मेवारी लिइसकेपछि सबैलाई चाहिँ भलाइ हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपालमा किरा कति खपत हुन्छ, कति निर्यात हुन्छ तथा कति मात्रामा आयात हुन्छ, यहाँका युवा आफ्नो देश छाडेर खाडी मुलुक जान्छन्, उहाँहरूलाई नेपालमा केरा खेतीमा कतिको सम्भावना देख्नु भएको छ? तपाईँलाई दुईटा उत्तर दिन्छु म, एउटा बेरोजगार मान्छे विदेश जानु र अर्को चाहिँ तपाईँले उठाउनु भएको छ कुरा यहीँ चाहिँ व्यवसाय गर्दा के हुन्छ, होइन। अब तपाईँको कतिपय मान्छेहरू रहरले जालन, केही मान्छेहरू, तर धेरै मान्छेहरू बाध्यताले विदेश गइरहेका छन्, होइन। यस्तो बाध्यता छ कि यहाँ कुनै किसिमको व्यवसाय, कृषि व्यवसाय अथवा कुनै व्यवसाय गर्यो भने अरू व्यवसायले अरूबाट अरू ठाउँबाट आएको वस्तुले हाम्रो मार्केट लिइदिन्छ, जसले गर्दाखेरि हामीलाई चाहिँ त्यो व्यवसाय टिकाउनै गाह्रो हुन्छ, त्यस कारणले मान्छेहरू पनि विदेश गइरहेका छन्। र अर्को कुरा, हिजो सरकारले रेमिट्यान्स भित्राउने नाउँमा विदेश चाहिँ कहाँ कहाँ जाने, के गर्ने त्यस्तो पनि गरेको छ र अहिले पनि कृषि कर्ममा लाग्नुहोस् भन्ने फेरि अर्को नियम नीति पनि ल्याएको छ। त्यस कारणले हामी भन्छौँ अवसर पनि छ, चुनौती पनि छ र यहीँ पनि अवसर छ। ती विदेश जाने युवाहरूलाई म भन्न चाहन्छु यहीँ अवसर छ। नेपालमा बेरोजगार युवाहरू काम नपाएर विदेशिएका छन्, नेपालमा खाना लाउन समस्या छ, पीडामा छन्, उहाँहरूको लागि के गर्दै हुनुहुन्छ भन्ने हाम्रो अर्को प्रश्नमा। होइन, हामी त एउटा व्यवसायिक किसान हो, एउटा किसानको हक हितको, किसानको आवाज उठाउने, होइन, किसानका समस्याहरूको आवाज उठाउने एउटा संस्थाको अध्यक्षको नाताले म के भन्न चाहन्छु भने हामीले गर्नुपर्ने किसानहरूको हक अधिकारको लागि, किसानहरूलाई व्यवस्थित रूपमा खेती गर्नको लागि निरन्तर रूपमा हामीले आवाज उठाइराखेका छौँ। र मैले अघि पनि भने यो हामीले आवाज उठाउँदै गर्दाखेरि सरकारले पनि सुनवाई गर्नु पर्यो र ठोस ढङ्गले जति कार्यक्रम ल्याए पनि त्यसलाई ठोस ढङ्गले साना किसानहरूसँग पुग्ने व्यवस्था गर्नु पर्यो, जस्तै बिमाका कुराहरू, कृषि कर्जा अनुदानका कुराहरू, होइन, यन्त्रीकरणका कुराहरू साना किसानको दैलोमा घरमा पुग्नु पर्यो। यो ठुला किसानलाई मात्रै होइन, अनि नेताहरूको वरिपरि घुम्ने नाम मात्र किसानलाई मात्र होइन, यसरी गर्यो भने हामीले यथार्थमा गर्न खोजेको, यथार्थमा कृषिको विकासबाट देशको अर्थतन्त्र बलियो बनाउन खोजेको कुरा चाहिँ सम्भव हुन सक्छ। एउटा व्यावसायिक किसानहरूलाई केरा खेतीमा लाग्न के सल्लाह दिनुहुन्छ? म त यथार्थमा भन्ने हो भने आफ्नै देशमा आफ्नै पौरखले आफ्नै घर परिवारसँग बसेर, आफ्नै बालबच्चाहरूसँग बसेर यही कृषि कर्म गर्नुहोस् र जहाँ जहाँ कमी कमजोरी छ हामीले पनि सच्याउँ र सरकार राज्यको पनि कमजोरीलाई औल्याउँ र व्यवस्थित गर्दै जाउँ, आवाज उठाउँदै जाउँ भन्न म चाहन्छु। कृषिमा पाउने अनुदानमा भ्रमलुट भएको सुनिन्छ, कति किसानले अनुदानलाई रोक्ने कुरा गर्नुहुन्छ, बरु 1% सरल कर्जा लियो भन्ने किसानहरूलाई राम्रो हुन्छ। अनुदानको नाममा राष्ट्रिय सम्पत्ति स्वाहा भएको छ, यस बारेमा महतोले।
होइन यो अनुदानको जुन व्यवस्था गरेको छ ब्याज अनुदानको अब केही हदसम्म त राम्रो भए पनि मैले अघि पनि भने ती जति नीति नियमहरू बनाएको छ ब्याज अनुदानको कुरा बिमाको कुरा विभिन्न किसिमका अब अनुदानहरू सिँचाइको अनुदान मल अनुदान यस्ता अनुदानहरू जति छ त्यसलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ नीति मात्रै बनाएर हुँदैन मैले भने देश चलाउनलाई नीति मात्रै सबैको नीति राम्रै हुन्छ नि यसो गर्छु उसो गर्छु भन्छ राम्रै गर्छु भन्छ तर त्यसलाई व्यवहारमा लागू गर्न सक्दैन हो मैले त्यो भन्छु जति बनाएको छ त्यसलाई यथार्थ रूपमा लागू गर्न सक्यो भने पनि हुनसक्छ तर यथार्थ रूपमा लागू भएको छैन किनभने मैले के भन्छु भने नीति बनाउँदा अहिले असफल भयो होइन किन असफल भयो पछाडि फर्केर हेर्नुपर्छ नीतिहरू हाम्रो ठिक भएन कि हामीले गर्न जानेनौँ कि र त्यो औल्याइसकेपछि अर्को हामीले के भन्ने गरेछौँ भने किसानहरूलाई सोझै सम्पर्क गरेर अथवा मिटिङ गरेर उसको आवश्यकता के त उसले कसरी प्रगति गर्न सक्छ उसको मुखबाट सुन्ने उसले के चाहेको छ उसँग सल्लाह लिने र त्यसरी चाहिँ नीति नियम बनाउने र प्रोग्रामहरू बनाउने त्यसरी बनायो भने किसान मैत्री पनि हुन्छ किसानलाई प्रोत्साहन पनि हुन्छ र यथार्थमा किसानलाई के चाहिएको छ भन्ने कुरा आउँछ र त्यो सफल हुन सक्छ नि अन्तमा यस व्यवसायमा लागेर के कस्ता उपलब्धि हासिल गर्नुभयो भएन कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्न गर्दा उहाँले कुनै पनि काम नराम्रो छैन यो दुनियाँमा सबै काम राम्रो छ तर हाम्रो मन नराम्रो छ मन सफा हुनु पर्यो र दृढ विश्वास हुनु पर्यो म यो काम गर्दैछु यसबाट म सफल हुन्छु र गर्छु र सफल भएर छोड्छु त्यसरी यदि सोचेर गऱ्यो भने सफल हुन्छ होइन त्यो कुरा मैले भन्न चाहन्छु मैले त्यसरी नै दृढ विश्वास गरेको थिएँ हिजो म मैले भनिसकेँ म शैक्षिक बेरोजगार थिएँ म केरा खेती गर्छु म यसैबाट कमाउँछु र आफ्नो जीविका चलाउँछु बालबच्चा पढाउँछु विभिन्न किसिमको अब व्यवस्थाहरू मिलाउँछु भन्ने मैले सोचेपछि मैले चाहिँ अहिले बालबच्चाहरू पढाउन पनि सफल भएँ मेरा तिनवटा छोरीहरू हुन् दुई एउटाले बिएससी नर्सिङ गर्यो एउटाले बिएन पास गरेँ एउटा एमबिबिएस पढ्दैछ होइन तिनटैलाई मैले उच्च शिक्षा हासिल गर्ने मौका पनि पाएँ यही केरा व्यवसायले हो होइन आज म यसरी उभिन पाइराखेको छु यसरी चाहिँ यहाँहरूसँग पनि भलाकुसारी गर्न पाएको छु यसरी मिडियामा आउन पाएको छु पनि यही केरा व्यवसायले हो दुनियाँलाई चिनाउन पाएको छु यही केरा व्यवसायले हो त्यस कारणले म गर्छु र सफल हुन्छु भन्ने मूल मन्त्र चाहिँ राख्नुपर्छ र सफल अवश्य भइन्छ